छोटो नेत्र राशि दीर्घ स्टार्ट खर्च नेत्र 2 स्टार्ट खर्च नेत्र 2 28 56 8 छक्का 48 48 को 8 आयो 4 6 दूने 12 4 16 को 6 आयो 1 8 8 64 64 4 आयो 6 8 दूने 16 16 र 6 22 को 2 आयो 1 4 को 4 8 2 10 को 0 आयो 1 7 6 12 1 13 14 को 4 आयो 1 5 1 6 2 8 1 9 तीसरो भाग नवा 1 3 चौको 12 2 4 2 36 9 1 10 को 0 आयो 1 3 4 8 को 8 6 8 4 2 नेत्र राशि नेत्र कुंभ नेत्र 2 नेत्र राशि 2 8 8 16 को 6 1 5 2 7 11 28 7 को 24 8 8 4 को 4 40 अंगजन जिकासी जुदा कर्म निमिने अंग 6 4 1 जगस्य 2 4 46 7 12 12 को 2 12 को 2 1 4 1 5 1 26 6 4 24 6 8 4 2 बाँकी 22 पल्ला 11 गाडी सप्ताह अग्नि नेत्र छ सप्ताह 7 अग्नि 3 नेत्र 2 2 र 2 22 7 2 9 3 2 5 25 24 15 4 19 पल्ला 19 पल्ला 4 4 15 बाँकी बाजालाई खाना यहाँ चल्छ कि चल्दैन? नहीं खाना हुँदैन यहाँ खाना कहाँ पकाउँछ? हजुर गाह्रो खाना हुँदैन के हुने भयो त बुवा? खाना घरै गइहाल्ला त म ऊ पनि जानेछन् को नभए कोही घर गइकन खाउँला के हुने अरू के छ आफ्नै घर त तपाईँहरूको सबै क्या कौन गई ये बनाना होता नहीं ये नहीं इसको बनाने दो अलग ऊपर भारी में ये खाओ ले लो त्यति धोका किन अर्नु त्यति धोका किन अर्नु त्यति धोका किन अर्नु नि खाना होने खाना खानै नभन्नु भयो बाजे? किन एकै काठी मान्छ नाले हुँदैन खिर पकाए हुनु बाजे अरूले? खिर पकाएर तरै त खिर खाए पनि त खिर खाने कहिले गएर उड्ने कहाँ अक्काएर पर्दैन ठिकै पकाउँला? हुन्छ हुन्छ चामल भिजाएर जति पनि हालिकन त्यो दुधमा हुन्छ अलग्गै पानी धारो यहाँ नजिकै छ चाहिँ पानी
28 गते सोमबार सूर्य उदय भयो 6:48 भनेपछि हाम्रो 15 मिनट पछाडि भयो। 8:13 7:03 सूर्य उदय भयो। 7:03 म 8:02 घडी गयो। 9:02 10:03 11:04 4 दूना 8 4 3 12 4 दूना 8 4 3 12 10 घडी 10 घडी 21 दूना 42 55 11:21 भन्नुभयो नि 12 मिनट 11:12 11:12 हो हो। त्यही त 12 दूना 24 12 त्यसरी 30 पल्ला ठ्याक्कै 10:30 घडी भयो। पानी घडीको 10 घडी 30 पल्ला अघि हामीले 11:21 हेरेका थियौँ कि त्यही हिसाबले 11:12 28 गते सोमबार 5:09 देखि 7 बजेसम्म मकर लगन भयो। अनि 7:08 सम्म कुम्भ लगन भयो। 8:28 देखि 9:58 सम्म मीन लगन भयो। 9:58 देखि 11:34 सम्म मेघ लगन भयो। पूर्व पश्चिम भयो सिनेत गोड्यात कता गयो त सोध्नुपर्छ सवितालाई। पूर्व पश्चिम सिनेत गोड्यात भयो बिजोड भयो नि छोड्यानी ए सविता यहाँ पूर्व पश्चिम नेतगोडे बिजोड चाहिँ सोयानी त्यो जन्मने बेला त्यहाँ नजिक अब 5 जनी 7 जनी 9 जनी जति पनि हुनु सक्छ। 3 जनी जति भयो नि बिजोड हुनु पर्यो। सिनेतगोडा पूर्व पश्चिम थियो। सिनेतगोडा त बाहिर थिइन् कि होइन यसो यसो उँभो आमाको सिरान भयो यो कोठा हेर्नुहोस् अनि बच्चाको हुँदो यस्तो भयो उत्तर भएर यस्तो हुनु पर्ने त्यहाँबाट यस्तो ठ्याक्कै पूर्व पश्चिम हुनु पर्यो। भन्न खोजिया मतलब त्यो बिजोड सोड्यानी बिजोड थिइन् कतिजना थियो सोड्यानी भन्दाखेरि बहिनी 1 लक्ष्मी 2 ऊ जसु 3 चुटिया चार बच्चा 5-6 भयो। बच्चा त गनिँदैन गनिँदैन? गनिँदैन 5 भयो 5 भयो 5 भयो। पूर्व पश्चिम सिनेत गोडा गर्नुपर्छ यस्तो ढल्किनुपर्छ कि ट्याक्कै यस्तो त्यहाँ अब त्यहाँको हस्पिटलको आकार अनुसार हस्पिटलको आकार अनुसार कोठा उमो भयो होइन। उमो कोठो भएपछि महिला यता भएपछि महिलाको सिरानी यसो महिला अब जस्तै यस्तो थिइन् यस्तो भएपछि अब बच्चा पैदा हुँदाखेरि त यस्तै त पर्यो होला नि त। पूर्वतिर पर्यो पर्यो कि यस्तो पर्यो पूर्व पश्चिमै पर्यो। मुल्लुकोठा त होला मुकै भित्तापट्टि बिसेमी त्यही हो। मेघ लगन यही सम्झिनुहोस् कि यस्तो त्यही त भयो त पूर्व यता यस्तो तिनको यसो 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 आमा यस्तो थियो टाउको यता भयो यता गोडे यही सम्झिनुहोस् यो खाट यो खाटमा यस्तो भएपछि अब बच्चा खसेपछि त यसै पर्यो त यसो पर्यो। मेघ लगन गर्छु बृहस्पति दशरथ जाँत राउसनले गृह शुभङ्ग भौम
ठेकी बसे तेर्सी मङ्गल राहुको दशा त्यति गरेर राजमन्त्री